तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। शंकरं शंकराचार्यं केशवं बादरायणं सूत्रभाष्य कृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेद विभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ओम शांति शांति शांति। आज बयान देखी नहीं, खूब पानी पड़ेको छ, झरी लागेको छ, नन स्टॉप छ। आवाज ठीक छ महेश बाबू? ठीक छ समझो, ठीक छ समझो। वेदांत विचार अंतर्गत विद्यारण्य मुनि जी द्वारा विरचित पंचदशी को चित्रदीप नामक छठा प्रकरण को प्रसंग। चलो बत्ती गयो। इसमें जीव और ईश्वर दोनों ब्रह्म अधिष्ठान में मायाले आभास द्वारा उत्पन्न गरेको हो। बाकी सारा सृष्टि ईश्वर र जीव मिलेर गरेका हुन् भन्ने कुरा अहिलेसम्मको पंचदशी विचारमा विचार चलेको छ। आगे सृष्टि विषयक र जीव विषयक और ईश्वर विषयक विचार को यहाँ उपसंहार गर्दै विद्यारण्य मुनि जी 219वां श्लोक को उच्चारण गर्नुहुन्छ। अभ्यास गरौं। तस्मान् मुमुक्षुभिर्नैव मतिर्जीवे सवादयोः आर्या किन्तु ब्रह्म तत्त्वम् विचार्य बुध्यतां च तत्। तस्मान् मुमुक्षुभिर्नैव मतिर्जीवे सवादयोः या किन्तु ब्रह्म तत्त्वम् विचार्य बुध्यतां च तत्। मनुष्यहरूका 3 वर्गमा वर्गीकरण गरिएको छ। एक उत्तम प्रकार का मनुष्य जो मुक्त पुरुष हुन्, दोस्रो मध्यम प्रकार का जो मुमुक्षु पुरुष हुन्, और तेस्रो निकृष्ट अर्थात अधम प्रकार का बुभुक्षु पुरुष हुन्। 3 वर्गमा मनुष्य समाजलाई दार्शनिक चिन्तकहरूले विभाजन गरेका छन्, विभक्त गरेर वर्गीकरण गरेका छन्।
यसमा पहिलो वर्गीकरण हो धेरै जसो पहिलो वर्गमा आउँछन् जो बुभुक्षु वर्गमा आउँछन्। बुभुक्षु को अर्थ हुन्छ भोग्ने इच्छा, सिर्फ उनको लक्ष्य हो भोग। उनलाई त संसार और संसारका पदार्थ अधिक भन्दा अधिक भोग्न पाए हुन्थ्यो, उपयोग गर्न पाए हुन्थ्यो, उपभोग गर्न पाए हुन्थ्यो भन्ने मात्र दृष्टि राखेर बसेका छन्। सारा प्रयत्न भोगको लागि नै रात दिन समर्पित भएर गरिराखेका छन्। त्यस्ता मनुष्यहरूलाई वेदान्तले प्राकृत मनुष्य भनेको छ। तिनीहरू अधम कोटिका मनुष्य हुन् भनेर परिभाषा भएको छ। यसको अतिरिक्त द्वितीय वर्गका जो मध्यम कोटिका मनुष्य छन् तिनीहरू भोगबाट उपराम भएका छन्। अब भोगबाट उपराम हुनुमा दुई तीनवटा कारण हुन्छन्। एक तो पर्याप्त रूपमा भोग प्राप्त भएन भने पनि भोगबाट उपराम हुन्छन्। दोस्रो, पर्याप्त रूपमा भोग उपलब्ध छन् तर भोग साधन इन्द्रिय र शरीर आदि विशीर्ण या विकल भयो भने, कमजोर भयो भने, इंद्रिय और शरीर आदि जो भोग का साधन हुन् ये शिथिल भए, कमजोर भए भने, जस्तै तिमी हामी बुढाबुढी वृद्ध वृद्धाहरू छौं, हामीहरूलाई यी तरुणा और ठिटाठिटी भएको बेलाको जस्तो भोग वासना अहिले छैन। के कारणले छैन भन्दाखेरि इन्द्रिय शरीर आदि शिथिल भए। ये इंद्रिय शरीर आदि भोग्यकरण उपकरण साधन को कमजोरी शिथिलताले गर्दा हाम्रो भोगमा त्यो अभिरुचि कमजोर हुँदै गएको छ। भोगमा अभिरुचि कम हुनुमा एउटा मुख्य कारण त भोग साधन इन्द्रिय उपकरणहरू शिथिल हुनु। एउटा बुढो थियो, ए तिमी मासु खान्छौ कि खाँदैनौ भनेर सोधेको। पहिला त खुब खाइयो महाराज, अब त के दाँतै छैनन् चबाउने, के खाने भन्यो क्या। मासु खानमा अब त्यसलाई त्यो रस छैन, त्यो रुचि छैन, के खाने अरे। अब कसैले त्यसलाई किमा बनाएर खुब झोल बनाएर दियो भने त खुब खान्छ, फेरि मक्क परेर। दाँत चबाउने छैन र पो विरक्त भएको छ। यहाँ आश्रममा बिहान नियमित रूपमा कहिले चिउरा, कहिले भुजिया र कहिले चनाको नास्ता बनाउँछन् क्या आश्रममा। बिहान नियमित भन्छ, बिहान 4 बजे पूजा सुरु हुन्छ, 2 घण्टा पूजा हवन वेद पाठ गर्छन्। पूजा गरेपछि विद्यार्थीहरू केटाकेटीहरू भोकले आत्तिन्छन्, 3 बजे 3:30 बजे उठ्नु पर्छ। त नियमित रूपमा हामी नास्ता बनाउँछौँ। केही बुढाबुढीहरू आउँछन् र चना माग्छन्, ए तिम्रो त दाँतै छैनन् त कसरी खान्छौ? नै महाराज गएर सिलौटामा पिनेर खान्छौँ भन्छन् क्या। तिनको अझै पनि भोगमा विरक्ति भएको छैन, आसक्ति छ अझै। भोगमा
शिथिलता हुनु, भोग वृत्ति शिथिलता हुनुमा दोस्रो कारण छ, विचार गर्यो भने सबै साधनहरू उपलब्ध भए तापनि भोगमा अभिरुचि कम हुन्छ विचारक व्यक्तिहरू। उसले भन्दछ यो त यस्तै हो, कति भोग्ने। त्यसकारणले वह विचारक व्यक्ति भोगबाट उपराम हुन्छ, विरक्त हुन्छ। यसैलाई वेदान्तले वैराग्य भनेको छ। और वैराग्य पनि 3 प्रकारका हुन्छन् भनेर शंकराचार्य 2 प्रकारका हुन्छन् भनेर विवेक चूडामणिमा या शतश्लोकीमा लेख्नु भएको छ। वैराग्यम ज्ञान गर्भम द्विविधम, नैर्वेद्यम और ज्ञान गर्भम। निमित्त जन्य वैराग्य और विवेक जन्य वैराग्यले 2 प्रकारका वैराग्य हुन्छन् भनेर शंकराचार्यले व्याख्या गर्नु। निमित्त जन्य वैराग्यको अर्थ हुन्छ कि व्यापारमा घाटा भयो, श्रीमती अनुकूल भएन, श्रीमान अनुकूल भएन, छोराछोरीहरूले माया गर्न छोडे, तिरस्कार भयो समाजमा, असफलता मिल्यो चारैतर्फ, तब विरक्त भयो। त्यसलाई लोक भाषामा भनियो भने मसान वैराग्य भनिन्छ। निमित्तले हुने वैराग्य मसान वैराग्य भनिन्छ। अर्को उत्तम वैराग्य हो ज्ञान गर्भ, विचारले हुने वैराग्यलाई ज्ञान गर्भ विचार भनिन्छ। त्यो उत्तम वैराग्य। जसले उत्तम वैराग्य धारण गरेको छ र यो बार बार को जन्म र मृत्यु, जरा र व्याधि, दुःख दोषानुदर्शनम विचार गरेर संसार सर्वत्र दुःखै दुःख छ, सर्वम दुःखम। वस्तु अप्राप्त भयो भने दुःख, प्राप्त गर्ने बेलामा दुःख, प्राप्त भइसकेपछि संरक्षण गर्नमा दुःख, संरक्षण गर्दा गर्दै पनि नष्ट भयो भने दुःख। इस प्रकारले भगवान बुद्धले 7 दृष्टिले संसार दुःखमय हो भनेर भगवान बुद्धले आफ्ना शिष्यहरूलाई उपदेश गर्नु भएको छ। 7 कोटिले विचार गर्दा संसार यावत दुःखमय हो, यसबाट बच्ने कोही उपाय छन् कि छैनन् भनेर अनुसन्धान गरेर भगवान बुद्धले पञ्चशीलको उपदेश गर्नुभयो। बच्ने उपाय भनेको यी 5 वटा शील हुन्। यी 5 वटा शीललाई कसैले आत्मसात गर्छ भने वह ये 7 प्रकारले आउने जो दुःख हो त्यो दुःखबाट बच्न सक्छ भनेर भगवान बुद्धले जो उपदेश गर्नुभयो, त्यो उपदेश वैदिक सनातन धर्मले अनादिकालदेखि गरिआएको छ। त्यही उपदेश गरेको छ। त्यसपछि मुक्त हुने, अब यो भवसागरबाट, जन्म मृत्युबाट कसरी बच्ने होला भन्ने तीव्र इच्छा भएर जिज्ञासा पूर्वक वेदान्त श्रवणमा लाग्नु, त्यसलाई दोस्रो कोटिमा मुमुक्षु कोटिमा लिइएको छ। त्यस्ता वर्ग छन् मनुष्यका केही। सायद हामीहरू त्यही द्वितीय वर्गमा पर्छौं होला जस्तो छ अलिअलि है। अलिअलि त्यही वर्गमा पर्छौं होला, किनभने अलिअलि इन्द्रिय शिथिल भए, भोगमा रुचि कम हुन थाल्यो, अनि फेरि चलो अब वैराग्य धारण गरेर थोडा वेदान्त श्रवण गरौं, केही कल्याण भइहाल्छ कि भन्ने प्रयत्नतिर हामी लागेका छौं। यसलाई भनिन्छ मुमुक्षुता। यो दोस्रो प्रकार भयो मुमुक्षु।
और यसमा लागिरहेर निरन्तरता दिएर सफल भएका व्यक्ति उनीहरू भए मुक्त पुरुष। त मनुष्यको लागि 3 वर्गमा वर्गीकरण गरियो मनुष्य समाजलाई। प्राकृत पुरुष, मुमुक्षु पुरुष और मुक्त पुरुष। यसमा विद्यारण्य मुनिजी के भन्नुहुन्छ भने जो भोगवादी हुन्, बुभुक्षु हुन्, उनलाई त मायाले खडा गरेको ईश्वर र जीवले निर्माण गरेका द्वैत प्रपञ्चमै वह सन्तुष्ट छन्। उसैमा रचपच हुन्, हामीलाई केही आपत्ति छैन। तर जो मुमुक्षु छन्, मुक्त हुन चाहन्छन् भने उनीहरूले अवश्य नै माया द्वारा रचित ईश्वर और जीव और ईश्वर जीव द्वारा रचित जगत जागतिक पदार्थ प्रति आफ्नो बुद्धिलाई लगाउनु हुँदैन। ईश्वर कस्तो छ, जीव के गर्छ, कसरी भयो, जगत कसरी भयो, ईश्वरले जगत कसरी बनायो, ये सब बेकार का कुरा हुन्। तिमी यदि मुमुक्षु हौ भने यसमा धेरै समय बर्बाद नगर, झै झगडा नगर, वाद विवादमा नपर। यो 219वां श्लोक विवेक विद्यारण्य मुनिजी मुमुक्षुहरूलाई त्यही भन्नुहुन्छ। तस्मान मुमुक्षुभिर्नैव मतिर्, मतिर् माने बुद्धि, मति माने बुद्धि, जीवेशयोः बुद्धि न कार्या। जीव को बारेमा धेरै विचार गर्न जरुरी छैन। ईश्वर को बारेमा पनि धेरै विचार गर्न पर्ने जरुरी छैन। जगत को बारेमा पनि धेरै विचार गर्नु पर्ने जरुरी छैन। किनभने जीव, ईश्वर, जगत ये तीनैवटा चीज मायाले खडा गरेको हो। बस यति पर्याप्त छ मुमुक्षुलाई। यी सबै ये तीनटै चीज मायाले खडा गरेको, यति निश्चय गरेर ब्रह्म तत्त्वम विचार्यम बुद्ध्यताम च तत्, जति बुद्धि लगाउनी हो ब्रह्म तत्व निश्चय गर्नमा लगाऊ, जति समय लगाउनी हो परमात्मा तत्व निश्चय गर्नमा नै समय लगाऊ। जीव जगत ईश्वर को बारेमा मत्थापच्ची गरेर समय बर्बाद नगर। तिम्रो अब आयु कम छ। देखो, विपुला च शास्त्रम स्वल्पस्य आयु। अब तिम्रो हाम्रो आयु कम छ। यत् सारभूतम तद उपासनीयम। अब त जो सार तत्व छ त्यसलाई कसरी हुन्छ ग्रहण गर्ने र आत्मसात गरेर आफू यस भवसागरबाट निक्लने कोशिशमा नै बुद्धि, बल और समय र धन सबै यसैमा लगाउनु पर्छ। अब धन जोगाएर राखेर पनि काम छैन। किनभने जति जोगाएर राखे पनि एक दिन मरेर जानु अर्काले खानी हुन्। तन जोगाएर राखेर पनि काम छैन। यो तनलाई जति जोगाउँछौ त्यति यो शिथिल हुँदै जान्छ। यसलाई जोगाउने तिमीले जति कोशिश गर्छौ त्यति यो झन कमजोर हुँदै जान्छ। तिमीलाई झन यसले हेप्दै जान्छ र सताउँदै जान्छ। तनको बारेमा पनि धेरै
समय र सम्पत्ति र बुद्धि बर्बाद गर्न उचित छैन मुमुक्षुले। अब समय, बुद्धि और बल र धन जति हुन्छ, जसरी हुन्छ, ब्रह्म तत्वम विचार्यम बुध्यताम च तत्। गुरुसँग चाहे देवघाट गएर होस्, चाहे काशी गएर होस्, चाहे जुम को माध्यमबाट होस्, चाहे रूम को माध्यमबाट होस्, जसरी हुन्छ वेदान्त विचारमा नै लाग्नुपर्छ र ब्रह्म तत्व निश्चय गर्नमा नै अठोट लिनुपर्छ। कसले? मुमुक्षुभिः। यदि तिमी हामी मुमुक्षु हौं भने ब्रह्म तत्व विचारलाई प्राथमिकतामा राख्नुपर्छ। यो कुरामा अब आगेको प्रसंग छ फेरि। पूर्व पक्षतया चौते चेत। अभ्यास गर, 220वां श्लोक को अभ्यास कर। पूर्व पक्षतया चेत पूर्व पक्षतया तो ते तत्त्वनिश्चय हेतुताम् प्राप्नुतोऽस्तु निबध्यस्व तयोर्नैतावता वचः। पूर्व पक्षतया तौ चेत तत्त्वनिश्चय हेतुताम् प्राप्नुतोऽस्तु निमज्जस्व नैतावता वसः। अब यहाँ पूर्व पक्षले यानी शिष्यहरू जिज्ञासुहरूले दुईटा कुरा छन् महाराज। पदार्थको बारेमा विचार गर्नु पर्दा दुईटा दृष्टिले पदार्थको विचार गर्नुपर्छ। एउटा त जो हेय पदार्थ हुन् उनको बारेमा पनि विचार गर्नै जरुरी छ। हेयत्वेन पदार्थ विचारणीय छन्। अर्को उपादेयत्वेन पदार्थ विचारणीय हुन्छन्। त्यसकारणले सबै कुरा विचारणीय छन्। तपाईले माथि भनिदिनु भयो 219वां श्लोकमा जगत, जीव और ईश्वर को बारेमा विचार गर्न छोड्देऊ, केवल ब्रह्म तत्व को बारेमा विचार गर भन्नुभयो। जगत, जीव, ईश्वरलाई त्याग्नको लागि पनि यिनको स्वरूपको विचार गर्न त जरुरी छ हेयको लागि। तो पूर्व पक्षको रूपमा यी पदार्थहरू पनि उपादेय छन्। तो विद्यारण्य मुनिजी भन्नुहुन्छ ठीक, खाली पूर्व पक्षको रूपमा यानी आफ्नो विचारलाई अझै दृढ र पक्का बनाउनको लागि पूर्व पक्षको रूपमा द्वैतवादलाई खडा गर्छौ भने द्वैतवादलाई खडा गर र द्वैतवादलाई पूर्व पक्षको रूपमा उपस्थित गरेर अद्वैतवादलाई सिद्धान्तको रूपमा प्रतिपादन गर्नु छ, गर्न खोजेका हौ भने त्यति अंशमा द्वैतवाद उपादेय हो। तर
पूर्व पक्षको रूपमा उपस्थित गरिएको जो द्वैतवाद हो त्यसैमा चुर्लुम्मै डुब्न हुँदैन। किनभने आफू बलियो हुनको लागि आफ्नो प्रतिद्वन्दी पनि बलियो हुनुपर्छ। कमजोर प्रतिद्वन्दीको सामने आफू बल कसरी देखाउने, आफ्नो बल के छ? प्रतिद्वन्दी स्वयं कमजोर छ त फेरि म बलियो छु भनेर कसरी सिद्ध हुन्छ? मेरो प्रतिद्वन्दी जति बलियो हुन्छ त्योसँग लडाई गरेर म त्यति नै बलियो हुन्छु। यो बुद्धिले प्रतिद्वन्दीलाई कमजोर गरायो भने तिम्रो बलको मूल्याङ्कन हुँदैन। कुरा बुझेन? अखाडामा मल्ल युद्ध भन्छन् नि, कुस्ती, संस्कृत भाषामा कुस्ती लड्ने भन्छन्। तो कुस्ती लड्दाखेरि दुईजना बराबरका लड्नु पर्छ। यति केजी को पहलवान, यति केजी को पहलवान भन्छन्। और तिनीहरू बराबरका शक्तिका दुईटै लड्छन्। लड्दा लड्दा एउटा हार्छ, अर्कोले जित्छ। एउटालाई हराएर एउटालाई जिताउनको लागि दुईटालाई लडाइन्छ। दुईटैलाई जिताउनको लागि दुईटैलाई लडाएको हुँदैन। संसारमा सबै जग्गा यही हो, चाहे राजनीतिको अखाडा होस् चाहे मल्ल युद्धको अखाडा होस्। सबैलाई जिताउनको लागि सबै टिम नोमिनेट गरिएको हुँदैन, दर्ता गरिएको हुँदैन, खेलाइएको हुँदैन। उद्देश्य छ सबैलाई जिताउनु हैन, उद्देश्य छ एउटालाई जिताउनु। और खेलाइएको छ सबैलाई, हराउनेलाई पनि खेलाइएको छ, हार्नेलाई पनि खेलाइएको छ। त्यसकारणले हार्ने व्यक्ति र जित्ने व्यक्ति दुईटा मिलेर खेल्छन्। खेल्दा खेल्दै जो कमजोर हुन्छ वो हार्छन्, जो बलियो हुन्छ वही जित्छ। प्रतिद्वन्दी नभइकन जितेको जित, त्यो जितको केही महत्त्वै हुँदैन। जस्तै अहिले नेपाल सरकारले कोरोनाको महामारीले गर्दा एसईई परीक्षालाई घरेलु स्कुलले दिएको नम्बरको आधारमा उनीहरूलाई पास गराइदियो। अब त्यो पास पनि के पास हो भाइ? आफ्नो घरेलु स्कुलले आफ्ना विद्यार्थीहरूलाई त सबैलाई, कमजोरलाई पनि पास गराउँछ, फेल गराउन त कोही पनि जाँदैन नि त। त्यो पनि राम्रो नम्बरमा पास गराउने सिफारिस गर्छ। अहिले त्यो विवाद भइराखेको छ। स्कुलहरूले त्रैमासिक परीक्षा र अर्धवार्षिक परीक्षाको विवरण पठायो। त्यसको आधारमा शिक्षा विभागले रिजल्ट तयार गरेर प्रकाशन गरिदियो। अब त्यसमा पनि सी ग्रेड ल्याएका विद्यार्थी त कस्ता होलान् भन त? घरेलु स्कुलले आफ्नै मास्टरले सिफारिस गरे अनुसारको रिजल्ट दिँदाखेरि पनि जो विद्यार्थी सी ग्रेडमा पास भएको छ त्यो फेरि कस्तो विद्यार्थी होला? त्यसलाई फेरि स्कुलमा भर्ती गर्ने कि नगर्ने भनेर विवाद भएको छ। किनभने उनले आफ्नो प्रतिभा प्रदर्शन गर्ने मौका पाएन। भाकोवारद्वारा जितेको व्यक्ति पनि कोही जितेको ठहरिन्छ? तो यहाँ जगत
जीव और ईश्वर को विचार पनि गर्न जरुरी छ, किनभने प्रतिपक्षीको रूपमा हेय हेतु यिनको बारेमा पनि विचार गर्न जरुरी छ। यदि त्यो भन्छौ भने पूर्व पक्षतया तौ चेत, तौ माने जीव और ईश्वर, उभौ तौ उभौ दुईटै द्विवचन हो तौ। तत्व निश्चय हेतुताम, तत्व निश्चय गर्ने हेतुले जीव और ईश्वरको बारेमा पनि विचार गर्नुपर्छ। यदि भन्छौ भने विचार गर, तर सावधानी यो राख, प्राप्नोतु अस्तु निमज्जस्व तयोर नैतावतावसः। तयोर माने यी दुईटैमा गएर चुर्लुम्मै नडुब, निमज्जस्व न निमज्जस्व, द्वैतवादमा डुब्न हुँदैन। मुमुक्षुले द्वैतवादमा गएर डुब्नु हुँदैन। उपनिषदले जीव पनि बनाएको छ, जगत पनि बनाएको छ, ईश्वर पनि बताएको छ। ईश्वर जीव जगत ये सब परमात्माले बनाएको हो भनेर यो हामीलाई बनाएको हो। यो संसार हामीलाई भोगको लागि बनाएको हो। ईश्वर हामीलाई मद्दतकर्ताको रूपमा बनाएको हो। ईश्वरलाई खुश पार्यौं भने हामीलाई भोग धेरै प्राप्त हुन्छ। यदि ईश्वर रिसायो भने भोग राम्रो प्राप्त हुँदैन, धेरै भोग प्राप्त हुँदैन भन्ने बुद्धिले तिमी द्वैतलाई आश्रय नलेऊ। ये कसरी ये द्वैत हट्छन् भन्ने बुद्धिले अद्वैत निश्चय गर्नको लागि द्वैतका आश्रय लिएर यसलाई वेदान्तमा अध्यारोप र अपवाद गर्नको लागि अध्यारोप गर। यसैमा आसक्त भएर नडुब द्वैतवादमा, किनभने पञ्चदशी अद्वैतवादको त्यसकारण विद्यारण्य मुनिजी अद्वैतवादलाई नै प्राथमिकता दिनुहुन्छ। अब यही कुरालाई जो द्वैतवादीहरू छन्, जस्तै सांख्य दर्शन द्वैतवादी हो, न्याय दर्शन द्वैतवादी हो, मीमांसा दर्शन द्वैतवादी हो, आदि आदि द्वैतवादी दर्शनहरू छन्। उनको पक्षलाई यहाँ अलिकति संकेत गरेर विचार गर्न आरम्भ गर्दै हुनुहुन्छ विद्यारण्य मुनि। यो पूर्व पक्षले नै उठाएको छ। असंग चिद विभुर जीव, असंग चिद्विभुर्जीव। कोही नारायणी मात्रै बोल्यो, अरू कोही बोलेन। अब आउँछ। असंग चिद विभुर जीव, सांख्योक्तस्तादृगीश्वरः, कृष्णकान्त अधिकारी जी को पुस्तक कसैसँग छ भने सांख्योक्त शब्दमा डेढो एउटा आदि, एउटा र आदि ख लेखेको छ के, सिंगो एउटा ख छ अनि फेरि आदि ख छ। तो सांख्य शब्द सिंगो ख को काम छैन। सिंगो ख लाई काट देऊ, आधा ख लाई राख्यो, सांख्योक्त। सांख्योक्त भएको छ यहाँ। खलाई पुरै काट देऊ, पहिलो खलाई पुरै काट देऊ, आधा ख। सांख्यो उक्त, सांख्यले भने अनुसार, ये सांख्य
सांख्य दर्शनले के भनेको छ? अभ्यास गर ल। असंग चित विभुर्जीवः सांख्योक्तस्तादृगीश्वरः योगोक्तस्तत्त्वमोरर्थो तौ इति चेत् शृणु। असंगाचित् विभुर्जीवः सांख्योक्तस्तादृगीश्वरः योगोक्तस्तत्त्वमोरर्थौ शुद्धौ तौ इति चेत् शृणु। अब सांख्य दर्शनले द्वैतवादलाई कसरी स्वीकार गर्छ भने चित माने चैतन्य जीवात्मा, असंख्य चित चैतन्य अनेक छन्, गिन्ती गर्नै सकिँदैन, अनगिन्त छन्। असंग रहेछ। असंग माने जीवात्मा असंग मान्छन् सांख्य दर्शनमा। जीवात्मा असंग छ, चित शब्दले जीवात्मा लियो, जीवात्मा असंग छ और विभु छ। विभु छ माने असंगत्वेन सर्वव्यापक छ और असंख्य छ। सांख्य उक्तः, सांख्यले ईश्वरलाई मान्दैन, खाली जीवलाई मात्रै मान्छ र जगतलाई मात्रै मान्छ। और प्रकृतिलाई मान्छ। जीव, प्रकृति और जगत। जीव, प्रकृति अनि जगत तीनटा वस्तु छ। जीव पनि नित्य हो, प्रकृति पनि नित्य हो र जगत पनि नित्य हो भनेर सांख्यले यो तीनै चीजलाई नित्य मान्छ। सांख्य त्रैतवाद हो। तादृग ईश्वर त्यस्तै गरी ईश्वरको बारेमा योगोक्तः, योग दर्शनले सांख्यको सिद्धान्तलाई त पूराका पूरा आत्मसात गर्छ, ईश्वरलाई अतिरिक्त मान्दछ। योग दर्शनले, पतंजलि योग दर्शनले जीव, प्रकृति र जगत ये तीनटा सांख्य दर्शनले मान्छ और जीव अनेक छन् और जीवात्मा असंग छ। प्रकृति त्रिगुणात्मिका हो, तीन गुणको विकारले जगत उत्पन्न हुन्छ। उत्पन्न भएको जगत असंग जीवको लागि भोग्नको लागि हो। प्रकृतिले उत्पन्न गरेको जगत भोगेपछि भोगबाट विरक्त हुन्छ जीवात्मा, जब तब वह मुक्त हुन्छ। विरक्त नभइन्जेल जीवात्मा
मुक्त हुँदैन, पुरुष मुक्त हुँदैन, भोगबाट विरक्ति हो भने अनि बल्ल पुरुष यानी जीवात्मा मुक्त हुन्छ। प्रकृतिजन्य पदार्थमा भोगासक्ति हुनु जीवात्माको बन्धन हो। प्रकृतिजन्य भोग्य पदार्थबाट भोगबाट विरक्त हुनु पुरुषको मोक्ष हो। यो सांख्यको सिद्धान्त। त्यसकारणले बन्ध मोक्षमा पनि अनेक पुरुष भएको आत्मा भएको हुनाले जो पुरुष जो आत्मा भोगमा आसक्त हुन्छ, प्राकृत पदार्थमा भोगमा आसक्त हुन्छ, यी जीवहरू बन्धनमा परिरहन्छन्। जो विरक्त हुन्छ वह मुक्त हुन्छ। तो बन्धन और मोक्ष व्यवस्था गर्नको लागि पनि आत्मा अलग अलग हुन्छन् भनेर मान्नु पर्छ भन्छ सांख्यले। अब योगले पनि सांख्यले भनेका सबै कुरालाई मान्दै एउटा अतिरिक्त नियामकको रूपमा ईश्वरलाई मान्दछ योग दर्शन। असंग चिद विभुर जीव सांख्योक्तस्तादृक् ईश्वर योगः योगोक्तः तत्तमोर अर्थौ। यी दुईटा सांख्यले भनेको असंग जीव र योगले भनेको असंग ईश्वर। योग दर्शनमा पनि ईश्वरलाई असंग मानेको छ। पहिले योग दर्शनको बारेमा हामीले पढिसक्यौं। महर्षि पतञ्जलिले नै सूत्र लेख्नु भएको छ। क्लेश कर्म विपाक आशय अपरामृष्ट पुरुष विशेष ईश्वर। ईश्वर कोही जीव भन्दा भिन्न व्यक्ति होइन। जो पुरुष हो जीव हो तिनी जीवहरू मध्ये जुन जीव क्लेश कर्म विपाक और आशयले युक्त छन् ती जीव कोटि बन्धन कोटि का जीव हुन्। जो जीव क्लेश कर्म विपाक आशयबाट मुक्त छ ती ईश्वर कोटि का पुरुष हुन्। तो सांख्यको हिसाबले ईश्वर पनि अनेक सिद्ध हुने भए। किनभने जीव अनेक मानेको छ योग दर्शनले। और अनेक जीवहरू मध्ये जुन जुन जीव क्लेश कर्म विपाक आशय द्वारा अपरामृष्ट असंग छन् ती जीव ईश्वर हुने भए। तो ईश्वर पनि अनेक हुने भए। जीव अनेक भएको हुनाले असंग जो जीव भयो त्यो ईश्वर भयो और ससंग जीव भयो त्यो जीव कोटिको भयो। ईश्वर और जीवलाई सांख्यको ईश्वर माने सांख्यको जीवात्मा र योग दर्शनको ईश्वर यी दुईटालाई उनीहरूले तत्पद और त्वम पदको वाच्यार्थ मान्दछन्। तिमीहरूले महावाक्य सुनेका छौ धेरै जग्गा धेरै पटक। तत्त्वमसि तत् भनेर योगले भनेको असंग ईश्वर र त्वम भनेको सांख्यले भनेको असंग जीव। असि भनेको असंगत्व हेतु र चैतन्य हेतु भएको हुनाले जीव र ईश्वर एउटै हो भनेर सांख्य और योगले वाच्यार्थमा जीव और ईश्वरलाई यसरी स्वीकार गर्छन्। यदि त्यसरी पूर्व पक्षले कसैले भन्छ भने शुद्धौ तौ इति चेत शृणु, त्यसको उत्तर हामी वेदान्तीहरूसँग सुन। किनभने हामी सांख्यले र योगले
जीवात्मालाई असंग मानेर ईश्वरलाई पनि असंग मान्दैमा हाम्रो अद्वैत वेदान्तमा सांख्यको प्रवेश छैन र सांख्यमा अद्वैत वेदान्त प्रविष्ट हुन सक्दैन। हालांकि वेदान्त दर्शनले पनि जीव और ईश्वरलाई असंग मान्दैन, ब्रह्मलाई असंग मान्छ। यही फरक छ। जीव और ईश्वर माया उपाधि वाला भएको हुनाले दुईटै असंग हुन सक्दैन। ब्रह्म माया रहित भएको हुनाले ब्रह्म मात्र असंग हुन सक्छ। अब यहाँ सांख्य और योगले भन्न सक्छ कि असंग भएकै कारणले जीव ईश्वर ब्रह्म एउटै हो भने वेदान्तीले सोध्ने भए फेरि जीव ईश्वर और ब्रह्ममा भेद केले गर्दा हुन्छ त नि भन्दा अज्ञानले गर्दा हुन्छ भन्छौ भने सांख्य और योग दर्शन पनि मायावादी भएर फेरि ती हाम्रा प्रतिद्वन्दी हुँदैनन्। तर उनको समस्या के छ र हाम्रो सिद्धान्तमा र उनको सिद्धान्तमा फरक के छ? वेदान्तको सिद्धान्त ब्रह्म असंग छ, सांख्यको सिद्धान्त जीवात्मा असंग छ, योगको सिद्धान्त ईश्वर असंग छ। तर वेदान्तमा केवल ब्रह्म मात्र नित्य छ, ईश्वर और जीव अनित्य हुन्। ईश्वर और जीव असंग हुन सक्दैनन् और ईश्वर और जीव नित्य पनि हुन सक्दैनन्। किन? ईश्वर पनि माया उपाधिले युक्त हो, जीवात्मा पनि माया उपाधिले युक्त भएको हुनाले असंग हुन सक्दैनन्। माया परमार्थमा बाधित हुने भएको हुनाले नित्य हुन सक्दैनन्। यसरी वेदान्तले सांख्य र योगलाई खण्डन गर्छ। 222वां श्लोकको अभ्यास गरेर त्यही कुरालाई स्पष्ट गरिन्छ। न तत्तमोरुभौ अर्थौ अस्मिन् न है त भएर छ न हुनुपर्छ, आधा न। अस्मिन् न तत्तमोरुभौ अर्थौ मिन् सिद्धान्ततां गतौ अद्वैत बोधनायैव सा कक्ष्या काचिदिष्यते। तत्तमोरुभौ अर्थौ व छ नि त औ हुन्छ अनि फेरि अ बच्छ। रुभौ अर्थौ दुई वचन। रुभाव अर्थौ अस्मिन्, अस्मिन् माने अस्माकं। न तत्तमोरुभौ अर्थौ अस्मिन् सिद्धान्ततां गतौ, हाम्रो सिद्धान्तमा सांख्यको सिद्धान्त र योगको सिद्धान्त पनि त वेदान्तको सिद्धान्तमा घुसेर आयो नि त भनेर यदि कसैले भन्छ भने सांख्य र योगको सिद्धान्त वेदान्तको सिद्धान्तमा घुसेर आउन सक्दैन। किन सक्दैन? किनभने जुन अर्थमा उनले तत् और त्वम पदको व्याख्या गरेका छन्, अद्वैत अर्थमा त्यो सर्वथा स्वीकार्य छैन। अद्वैत बोधना यैव काचित,
जीव और ईश्वरलाई भिन्न भिन्न मान्नको तात्पर्य वेदान्तले अद्वैत निश्चय गर्नको लागि केही कोटिसम्म सांख्यको सिद्धान्त र योगको सिद्धान्त ईश्वर, सांख्यको सिद्धान्त जीवलाई वेदान्तले निश्चित कोटिसम्मको लागि स्वीकार गरेको हो। त्यति स्वीकार गर्दैमा सांख्य र योगको दर्शनको सिद्धान्त वेदान्तमा आइलाग्दैन। काचित अद्वैत बोधना एव सा कक्षा काचित किंचित केही कक्षा वेदान्त र योग सांख्यको मिल्दो जुल्दो देखिन्छ र त्यतिमा हामी वेदान्ती सांख्यसँग मिल्न गयौं भन्ने अर्थ पनि लाग्दैन र सांख्य सिद्धान्त वेदान्तमा घुसेर आयो भन्ने अर्थ पनि लाग्दैन। सांख्य सिद्धान्त योग सिद्धान्त परमार्थमा वास्तवमा जीव पनि नित्य हो, ईश्वर पनि नित्य हो र जगत पनि नित्य हो भन्छ। वेदान्त सिद्धान्तमा असंग चैतन्य स्वरूप ब्रह्म मात्र नित्य हो, जीव जगत और ईश्वर माया कल्पित भएको नाताले यी सबै बाधित हुन्, पारमार्थिक सत्य होइनन्। सांख्य योगले यिनलाई पारमार्थिक सत्य मान्छ। यदि सांख्य योगले पनि यिनलाई पारमार्थिक मान्दैन भने तब त फेरि हामीसँग सांख्य योगको कोही विरोध छैन। त्यो कुरा 223वां श्लोकद्वारा विद्यारण्य मुनिजीले स्पष्ट गर्नुभयो। अभ्यास गरौं। अनादिमायया भ्रान्ता अनादिमायया भ्रान्ता जीवेशौ सुविलक्षणौ जीवेशौ सुविलक्षणौ मन्यन्ते तद्व्युदासाय मन्यन्ते तद्व्युदासाय केवलं शोधनं तयोः केवलं शोधनं तयोः अनादिमायया भ्रान्ता अनादिमायया भ्रान्ता जीवेशौ सुविलक्षणौ जीवेशौ सुविलक्षणौ मन्यन्ते तद्व्युदासाय मन्यन्ते तद्व्युदासाय केवलं शोधनं तयोः केवलं शोधनं तयोः यिनीहरूले जीवलाई पनि पारमार्थिक सत्य किन माने त नि, ईश्वरलाई पनि पारमार्थिक सत्य किन माने त नि, और यिनीहरूले फेरि ब्रह्मलाई पारमार्थिक सत्य किन मान्दैनन् त नि। तपाईहरूले माने चाहिँ ब्रह्मलाई पारमार्थिक सत्य यिनीहरू किन मान्दैनन्? यिनीहरूले माने चाहिँ तपाईहरूले पारमार्थिक सत्य जीव और ईश्वरलाई किन मान्नुहुन्न भन्ने यदि कोही प्रश्न गर्छ भने त्यसको उत्तर विद्यारण्य मुनिजी दिनुहुन्छ। यिनीहरू अनादि माया भ्रान्ता, अनादि माया द्वारा यिनीहरू भ्रमित भएका छन्। माया को प्रभाव परेको छ यिनको विचार, और माया द्वारा भ्रमित भएकै कारणले ईश्वर अलग हो, जीव अलग हो भनेर यिनीहरू भन्दछन्, और जीव और ईश्वर भन्दा भिन्न ब्रह्म भन्ने कुरो अस्तित्वमा छैन। यी दुईटा मात्रै हुन् चैतन्य। यो अनादि माया द्वारा यो भ्रमित भएको कारणले यिनीहरू त्यस्तो कुरा गर्छन्।
जीव ईश्वरको कुरा त तपाईहरुले पनि त गर्नुहुन्छ नि त भन्दा विद्यारण्य मुनिजी भन्नुहुन्छ हामी पनि जीव और ईश्वरको कुरा गर्छौं तर तत् और त्वम पदार्थ शोधनको लागि मात्रै हो वाच्यार्थ शोधनको लागि मात्रै हामीले तत्पदको वाच्यार्थ ईश्वर सर्वज्ञ ईश्वर त्वम पदको वाच्यार्थ अल्पज्ञ जीव और भागत्याग लक्षण द्वारा विरोध अंशका परित्याग गरेर शोधित अर्थमा लक्षणावृत्तिले ईश्वर और जीव परमार्थमा एउटै हो यो शोधनको अर्थको लागि मात्रै हामीले एक कोटी जीव अलग ईश्वर अलग वाच्यार्थलाई लिएर तत्त्वको तत्को वाच्यार्थ ईश्वर सर्वज्ञ त्वमको वाच्यार्थ जीव सर्वज्ञ और किनभने लक्षणावृत्तिले विरोध अंशमा परित्याग गर्यो भने अविरोध अंशमा एकता हुन्छ ज्ञ ज्ञ ज्ञप्ति मात्रमा जीव और ईश्वरमा भिन्नता छैन र परमार्थमा जीव ईश्वर और ब्रह्म एउटै हो यस वाक्यार्थ शोधन महावाक्य शोधनको प्रक्रिया हो यही कुरालाई विद्यारण्य मुनिजीले आगेको श्लोकद्वारा अझै स्पष्ट गर्नुहुन्छ फेरि अभ्यास गरौं 224वां श्लोकको अभ्यास गरौं अतएवात्र दृष्टान्तो अतएवात्र दृष्टान्तो योग्यः प्राक् सम्यग्गीरितः योग्यः प्राक् सम्यग्गीरितः घटाकाश महाकाश जलाकाशाब्रखात्मकः अतएवात्र दृष्टान्तो योग्यः प्राक् सम्यग्गीरितः घटाकाश महाकाश जलाकाशाब्रखात्मकः त्यही कारणले हामीले प्राक माने पहिले नै यो चित्रदीप प्रकरणको आरम्भमा नै एउटा दृष्टान्त दिएका थियौं यो बिल्कुल योग्य दृष्टान्त दिएका थियौं प्राक सम्यक ईरित ईरित माने कथित सम्यक ईरित सम्यगीरित सम्यक गरेर गलाई यता लियो भने ई बच्यो ईरित कथित प्राक माने पहिले नै हामीले योग्य दृष्टान्त दिएका थियौं के थियो त्यो योग्य दृष्टान्त भन्दा यो हामीले पहिले भनेको कुरा हो घटाकाश डट महाकाश डट जलाकाश डट अब्रखात्मकः आकाशका चार भेद हुन्छन् भनेर हामीले योग्य दृष्टान्त दिएका थियौं अब यो दृष्टान्त यदि राम्रोसँग बुझ्न सक्यौ भने वेदान्त सिद्धान्त ठीकसित बुझ्न सक्छौ र यो दृष्टान्त ठीकसित बुझ्न सक्यौ भने योग दर्शन
र सांख्य दर्शनले मानेका अनेक जीववाद र योग दर्शनले मानेको जीवभन्दा भिन्न ईश्वरवाद र हामी वेदान्तीहरूले मानेको ब्रह्मवाद, यो तीनों वादको यहाँ समन्वय हुन्छ। तीनों वाद ब्रह्मवादमा गएर समन्वित हुन्छ। अब त्यो कुरा पहिले व्याख्या भइसकेको छ, फेरि स्मरण दिलाइयो। घटाकाश भनेको के हो? ल कतिले भन्न सक्छ? एउटाले भन त। विभु, घटाकाश भनेको घैँटोको आकाश हो गुरु। घैँटोको आकाश होइन, घैँटो भित्रको आकाश भन न। घैँटो भित्रको। घटाकाश भनेको घैँटो भित्रको अवकाश माने स्पेस। आकाश भनेको स्पेस, घटाकाश भनेको घैँटो भित्रको स्पेस। महाकाश भनेको के हो? महाकाश भनेको त मूल आकाश नै भयो सम्पूर्ण। घैँटो बाहिरको आकाश महाकाश भयो। कुरा बुझ्यौ न? महाकाश भनेको घैँटो बाहिरको आकाश, घटाकाश भनेको घैँटो भित्रको आकाश। ठीक। तेस्रो आयो जलाकाश भनेको के हो? घैँटोको विभूति हुनु आज घैँटो भित्र जुन हुन्छ पानी, त्यो पानीमा रहेको आकाशलाई। तिमीले भन्न त ठिक खोज्यौ, तर अझै पुर्याएनौ। घैँटो भित्र जो आकाश हुन्छ घटाकाश, त्यो घटाकाशमा जो पानी हुन्छ, पानी वास्तवमा घैँटोमा हुँदैन बाबु, यो भ्रान्ति छ तिमीहरूलाई। पानीको आधार घैँटो होइन, पानीको आधार हो घटाकाश। यहीँनिर तिमीहरू बुझ्न सकिराखेका छैन। घैँटो भित्र यदि घटाकाश नहुने हो भने, घैँटो मात्रै हुने हो भने, त्यो घैँटोमा पानी कहाँ रहन सक्छ? ल भन त। घोप्ट्याएको घैँटोमा पानी रहन्छ? घैँटो त छ, घोप्ट्याएको घैँटोमा कहाँ पानी रहन्छ? पानीको आधार घैँटो होइन, पानीको आधार हो घटाकाश। घोप्ट्याएको घैँटो भित्र पनि आकाश त हुन्छ नि समझ्यो होइन र? त्यहाँ पानी हुँदैन नि त बेटा। पानी चाहिँ हुँदैन। ए जलाकाश सिद्ध हुँदैन नि त। जलाकाश सिद्ध हुन्न। ए घटाकाश त सिद्ध हुन्छ, तर जलाकाश सिद्ध हुँदैन। जलाकाश सिद्ध गर्नको लागि त जल सिद्ध हुनु पर्यो नि त। घट सिद्ध र घटाकाश सिद्ध भएर जलाकाश सिद्ध हुँदैन। जलाकाश सिद्ध हुनुको लागि घट सिद्ध हुनु पर्यो, अनि घैँटो भित्र घटाकाश सिद्ध हुनु पर्यो, अनि घटाकाशमा जल आएर प्रतिष्ठित हुनु पर्यो, अनि त्यो जलमा बल्ल महाकाशको प्रतिबिम्ब पर्नु पर्यो। यतिवटा चारवटा चिज भयो भने अनि बल्ल जलाकाश सिद्ध भयो। ध्यान देऊ, मैले पहिले पनि सम्झाएको छु। पहिला महाकाश हुनु पर्यो। महाकाश घैँटाको अधिष्ठान भयो। महाकाश कहाँ छ? न घैँटो कहाँ छ? महाकाशमा छ। घैँटाको अधिष्ठान के हो त? महाकाश। खुला ठाउँ। खुला ठाउँ नभए घैँटो कसरी सिद्ध हुन्छ? घैँटाको अधिष्ठान महाकाश, महाकाशमा घैँटो सिद्ध भयो।
घैंटो सिद्ध हुँदा साथ घट भित्र घटाकाश भयो, सिद्ध भयो। घटाकाश सिद्ध हुँदा साथ घटाकाशमा पानी गएर बस्यो। पानी गएर बस्दा साथ महाकाशको प्रतिबिम्ब देखियो। तब गएर प्रतिबिम्ब, जलमा प्रतिबिम्ब आकाशलाई जलाकाश भनिन्छ। और जलाकाश हुनलाई घैंटो हुन जरुरी छैन। जलाकाश हुनलाई घैंटो हुन अनिवार्य छैन, जल हुन अनिवार्य छ। और त्यो जल तिम्रो थालीमा पनि हुन सक्छ, त्यो जल तिम्रो पोखरीमा हुन सक्छ, त्यो जल तिम्रो नदीमा हुन सक्छ, त्यो जल समुद्रमा हुन सक्छ, त्यो जल तिम्रो अन्जुलीमा हुन सक्छ। तिमीले यदि अन्जुलीमा पानी भर्यौ भने त्यो पानीमा जलाकाश सिद्ध होला कि नहोला महेश बाबु? सिद्ध हुन्छ। ये तो तीनटा आकाशको कुरा आयो। कुन कुन भयो? जलाकाश, घटाकाश, महाकाश, जलाकाश, है ना? हजुर हजुर। अब चौथो आकाश बताइयो यहाँ यो लाइनमा, अभ्रखात्मक। अभ्र भनेको बादल, ख भनेको आकाश, अभ्र भनेको मेघ। संस्कृत भाषामा अभ्र भनेर मेघलाई भनिन्छ, बादललाई। तो के भयो? अभ्रख। जस्तै जलख भयो त्यस्तै अभ्रख भयो। जस्तै घटख भयो, ख भनेको आकाश, घट उपाधि वाला ख घटख, जल उपाधि वाला ख जलख, अभ्र उपाधि वाला ख अभ्रख। ये संस्कृतका शब्द हुन्। तिमीहरूले संस्कृत पढेनौ अनि बल्ल गाह्रो हुन्छ। मैले अर्थ त लगाइदिएँ भाइ। यसरी चार प्रकारका आकाशको वेदान्तले अवधारणा ल्याएको छ। यिन चार मध्ये क्रमशः दुई दुईवटा आकाश पदार्थ शोधनको लागि। घटाकाश और महाकाशको एकता हुन्छ, जलाकाश र मेघाकाशको एकता हुन्छ। अब यहाँ यो सम्झ, घटाकाश बराबर कूटस्थ, महाकाश बराबर ब्रह्म, जलाकाश बराबर जीवात्मा, मेघाकाश अभ्राकाश बराबर ईश्वर। जीवसँग ईश्वरको मेल हुन्छ, ब्रह्मसँग कूटस्थको मेल हुन्छ। यी दुईटा आकाशमा, यो चारवटा आकाशमा चारवटा आकाशलाई दुई ग्रुपमा बाट्यौ। कुन कुन ग्रुप? जलाकाश पनि प्रतिबिम्ब आकाश हो, मेघाकाश पनि प्रतिबिम्ब आकाश हो। तर महाकाश प्रतिबिम्ब आकाश होइन, रिफ्लेक्सन होइन। घटाकाश प्रतिबिम्ब आकाश होइन, रिफ्लेक्सन होइन। जलाकाश प्रतिबिम्ब आकाश हो, यानी आकाश को रिफ्लेक्शन हो। और मेघाकाश प्रतिबिंब आकाश हो, यानी आकाश को मेघ में रिफ्लेक्शन। रिफ्लेक्शन रिफ्लेक्शन भएको हुनाले जलाकाश र मेघाकाश एउटा ग्रुप में गए।
रिफ्लेक्सन नभएको हुनाले घटाकाश र महाकाश अर्को ग्रुपमा गयो। त दुई ग्रुप, चारवटा आकाशलाई दुई ग्रुपमा विभक्त गरियो। चारवटा आकाश कुन कुन भए? महाकाश, घटाकाश, जलाकाश, मेघाकाश। दुई ग्रुप के भयो? मेघाकाश र जलाकाश एक ग्रुप, घटाकाश र महाकाश दोस्रो ग्रुप। तत्त्वम् असि यो वाक्यले वाच्यार्थमा जलाकाश र मेघाकाशलाई लिन्छ, लक्ष्यार्थमा कूटस्थ र महाकाशलाई लिन्छ। ध्यान देऊ, वाच्या तत्त्वमसि यो वाक्यले वाच्यार्थमा जलाकाश र मेघाकाशलाई लिन्छ, लक्ष्यार्थमा कूटस्थ र महाकाशलाई लिन्छ। यता जलाकाश र मेघाकाशको एकता छ, उता घटाकाश र महाकाशको एकता छ। अब यिनलाई, यी दुईटा ग्रुपलाई, मेघाकाशलाई महाकाशमा बाध गर, लक्ष्यार्थमा मेघाकाश, महाकाशमा मेघाकाशको अस्तित्व छैन, यो निश्चय गर। और जलाकाशलाई घटाकाशमा बाध गर, घटाकाशमा जलाकाश छैन। जल नभए पनि घटाकाश रहन सक्छ, तर जल नभइकन जलाकाश रहन सक्दैन। जल नभइकन जलाकाश सिद्ध हुन सक्दैन, तर जल नभए पनि घटाकाश सिद्ध हुन्छ। त्यस्तै गरी मेघ नभएसम्म मेघाकाश सिद्ध हुन सक्दैन, मेघ नभए पनि महाकाश सिद्ध हुन्छ। घटाकाशमा जल छ, महाकाशमा मेघ छ। मेघाकाश, मेघमा महाकाशको प्रतिबिम्ब परेको छ, जलमा घटाकाशको प्रतिबिम्ब परेको छ। यसरी महावाक्यको शोधन गरेर, तत्त्वमसि महावाक्यको शोधन गरेर अब घटाकाश इक्वल महाकाश, जलाकाश इक्वल मेघाकाश। जलाकाश वाच्यार्थ हो भने घटाकाश लक्ष्यार्थ हो, मेघाकाश वाच्यार्थ हो भने महाकाश लक्ष्यार्थ। त्वम पद को वाच्यार्थ जीवात्मा हो र त्वम पद को लक्ष्यार्थ कूटस्थ हो। तत्पद को वाच्यार्थ ईश्वर हो र तत्पद को लक्ष्यार्थ ब्रह्म हो। और त्वम उपाधि अविद्या उपाधि, त्वम को उपाधि अविद्या उपाधि, तत् को उपाधि माया उपाधि। शोधन में जहत अजहत उभय लक्षण द्वारा, भागत त्याग लक्षण द्वारा विरोध अंश को परित्याग कर दियो भने दुईटै उपाधि गयो। मेघ उपाधि गयो र जल उपाधि गयो भने जलाकाश र मेघाकाश, घटाकाश तीनटै घट उपाधिले घटाकाश, जल उपाधिले जलाकाश, मेघ उपाधिले मेघाकाश, तीनटै उपाधि नष्ट भयो भने
आकाश एउटा मात्रै अवशेष रहन्छ। यो हो पदार्थ शोधन तत्त्वमसि महावाक्यको अर्थ हो। यही वेदान्तमा तमो उपाधि वाला जगत, मलिन सत्व उपाधि वाला जीव, शुद्ध सत्व उपाधि वाला ईश्वर, और ये तमो उपाधि पनि मायाको एक भाग हो, मलिन उपाधि पनि मायाको दोस्रो भाग हो, शुद्ध सत्व पनि मायाका तेस्रो भाग हो। ये तीनों उपाधिलाई बात गर्यो भने निरुपाधिक चैतन्य ब्रह्म मात्र हो। ब्रह्म नै, शुद्ध सच्चिदानन्द अद्वितीय ब्रह्म नै तमो उपाधि धारण गरेर जगत बन्यो, मलिन सत्व उपाधि धारण गरेर जीव बन्यो, शुद्ध सत्व उपाधि धारण गरेर ईश्वर बन्यो। ये त्रिपुटी मायाको कारणले सिद्ध भएका हुन्। विचार गरेर ब्रह्मबोध हुँदा साथ, मायाको अस्तित्व बाद हुँदा साथ शुद्ध सत्व एक मात्र ब्रह्म बाहेक अतिरिक्त अरू के पनि सिद्ध हुँदैन। त्यही कुरालाई यो 25वां श्लोकद्वारा विद्यारण्य मुनिजीले अझै स्पष्ट गर्नुभयो। अभ्यास गरौँ। जलाभ्रोपाद्यधीने ते जल प्रतिनिधिते पढ पढ किताब लिएर पढ। किताब छैन भने नबोल। तिमी माथि हो कि तल हो? के भन्यौ? अरे यहाँ श्लोक पढ भन्छु, तिमी ईशालाई खोज्छौ। यहाँ श्लोक पढ भन्छु, तिमी ईशा, तिमी माथि हौ कि तल हौ? अरे बोल्नै छ भने म्युट गरेर बोल बेटा। सारा दुनियाँले थाहा पाए। जलाभ्रोपाद्यधीने ते जलाकाशभ्रखेतयोः आधारौ तु घटाकाश महाकाशौ सुनिर्मलौ बोला न, सुनिर्मलौ। किन छोड्छ? लेखेको जो अक्षर छ त्यो पढ बेटा। जलाभ्रोपाद्यधीने ते जलाभ्रो भ्रो भ्रो भन। जल अभ्र जलाभ्रोपाद्यधीने ते जलाकाशाभ्रखेतयोः आधारौ तु घटाकाश महाकाशौ सुनिर्मलौ अब जला अभ्र उपाधि अधीने, जल उपाधि को अधीन में, जलाभ्रो उपाधि अधीने, जल उपाधि को अधीन में जलाकाश, अभ्र उपाधि को अधीन में अब मेघाकाश, अभ्राकाश। दुईटै को आधार के हो भन्दा जल को आधार घटाकाश, मेघ को आधार महाकाश। ये देख, यसलाई फेरि स्पष्ट गर।
जलाकाश को आधार जल, मेघाकाश को आधार मेघ, जल को आधार घट, मेघ को आधार महाकाश। ये सर आधार और आधेय सिद्ध भाई। घटाकाश जल को आधार, जल जलाकाश को आधार, महाकाश मेघ को आधार और मेघ मेघाकाश को आधार। अब यी दुईटा मध्ये घटाकाश पनि शुद्ध छ, महाकाश पनि शुद्ध छ, सुनिर्मल। त्यस कारणले घटाकाश र महाकाशको एकता हुन्छ, जलाकाश र मेघाकाश बाधित हुन्छन्। घटाकाश र महाकाशको एकता हुन्छ, जलाकाश र मेघाकाश दुईटै बाधित हुन्छन्। ल आगे के हो बोले। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। नमो नारायण। नमो नारायण नमो नारायण नमो नारायण नमो नारायण गुरु। नमो नारायण नमो नारायण नमो नारायण गुरुदेव नमो नारायण नमो नारायण गुरुदेव। नमो